नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेकपा एमालेद्वारा कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता। सरकारमा सहभागी 3 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय। बर्दियामा आतंक मच्चाइरहेको नरभक्षी बाघ निकुञ्जको नियन्त्रणमा। आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकलाई जङ्गलमा हिँडुल गर्न रोक। कर्णाली प्रदेशमा मोतियाबिन्दुको समस्या जटिल बन्दै। आँखा अस्पतालमा उपचार लिने बिरामीको चाप बढ्यो। अफगानिस्तानमा सरकारी कर्मचारीहरू चढेको बस सडकमा राखिएको बमसँग ठोक्किँदा 5 महिला र 1 बालकको मृत्यु, 17 घाइते। र नवलपरासीमा प्रथम बर्दघाट नगरस्तरीय राष्ट्रपति रनिङ सिट प्रतियोगिता सम्पन्न। 5 स्वर्ण सहित पूर्णभद्र मावि प्रथम। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार वीरेन्द्रनगरमा बसेको एमाले संसदीय दलको बैठकले नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शाहीलाई दिएको समर्थन फिर्ता लिएको हो। समर्थन फिर्ता लिएसँगै शाही नेतृत्वको सरकार सङ्कटमा परेको छ। नेकपा गठन अघि 2074 फागुनमा तत्कालीन एमालेले संविधानको धारा 168(2) अनुसार सरकार गठनको लागि माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीलाई समर्थन दिएको थियो। उक्त धारामा कुनै दलले स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सकिने उल्लेख छ। तत्कालीन अवस्थामा एमालेका 20 र माओवादी केन्द्रका 13 सांसदको समर्थनमा शाही मुख्यमन्त्री नियुक्त हुनुभएको हो। एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा गठनपछि शाही नेतृत्वको सरकार धारा 168(1) को सरकारमा रूपान्तरण भएको थियो। उक्त धारामा प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेता मुख्यमन्त्री हुने उल्लेख छ। सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केपछि कर्णाली सरकार पुनः धारा 168(2) को अवस्थामा पुगेको थियो। बुधबार एमाले संसदीय दलका नेता एमलाल कँडेलको अध्यक्षतामा दलको बैठक बसेको थियो। बैठकले एमालेको तर्फबाट सरकारलाई दिएको समर्थन फिर्ता र 3 जना मन्त्री प्रकाश ज्वाला, दल राहुल, नन्दसिंह बुढालाई पनि फिर्ता बोलाउने निर्णय गरेको हो। 5 गतेदेखि लागू हुने गरी हामीले गरेको समर्थन, जो दलले समर्थन गरेको थियो त्यो समर्थन हामीले फिर्ता लिने निर्णय गरेका छौँ र त्यसको जानकारी र संविधान अनुसारको आवश्यक व्यवस्था गर्नका निम्ति प्रदेश प्रमुखलाई अनुरोध गर्ने निर्णय गरिएको छ। स्वाभाविकले समर्थन फिर्ता लिइसकेपछि त्यहाँ रहनुहुने जो माननीय मन्त्रीज्यूहरू हुन्छ उहाँहरूलाई पार्टीको तर्फबाट वा दलको तर्फबाट फिर्ता हुने उहाँहरूलाई निर्देशन दिने कुरा गरेको हो। संसदभित्र रहेका दलहरूसँग आवश्यक परामर्श गर्नका निम्ति एमालेका संसदीय दलका माननीय सदस्यहरूको सहयोगमा अन्य राजनीतिक पार्टीहरूसँग संवाद र छलफल अगाडि बढाउने जिम्मेवारी यो दलको बैठकले मलाई दिएको अवस्था छ। दलको बैठकमा 3 जना मन्त्रीका साथै माधव नेपाल समूहका सांसदहरूको सहभागिता थिएन। समर्थन फिर्ता लिएपछि शाही नेतृत्वको सरकार सङ्कटमा परेको छ। शाहीसँग अब राजीनामा दिने वा प्रदेश सभाबाट विश्वासको मत लिने विकल्प छन्। यद्यपि वर्तमान सरकारको भविष्य वा नयाँ सरकार गठनको सम्भावना एमाले भित्र नेपाल समूहले लिने निर्णयमा निर्भर हुने देखिन्छ। कर्णाली प्रदेश सभामा एमालेका 20, माओवादी केन्द्रका 13, नेपाली काङ्ग्रेसका 6 र रापरपाका 1 गरी 40 जना सांसद छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। बर्दियामा राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा केही दिनदेखि आतंक मच्चाइरहेको पाटे बाघलाई नियन्त्रणमा लिइएको छ। बाघलाई गेरुवा गाउँपालिका 4 को मध्यवर्ती सामुदायिक वन क्षेत्रबाट नियन्त्रणमा लिइएको हो। मानिसलाई आक्रमण गर्दै आएको बाघलाई आज निकुञ्ज प्रशासन, निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षण कोषमा कार्यरत प्राविधिकहरूको टोलीले नियन्त्रणमा लिएको प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। बाघलाई डार्ट प्रविधिले नियन्त्रणमा लिइएको हो। नरभक्षी बाघ नियन्त्रणका लागि बर्दिया राष्ट्रिय निकुञ्जले 1 महिनादेखि क्यामेरा ट्र्यापिङ जडान गरेको थियो। यसैबीच बाघले आक्रमण गर्ने डर बढेसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकलाई जङ्गलमा हिँडुल गर्न रोक लगाइएको छ।
केही महिना अघिदेखिबाट पाटेबाघको आक्रमण बढेको भन्दै निकुञ्जले विज्ञप्ति निकालेर निकुञ्जमा सञ्चालन भइरहेका पर्यटकीय गतिविधिहरूमध्ये जङ्गल वाक गर्न बन्द गरेको जानकारी गराएको हो। यस्तै पर्यटकीय गतिविधि अन्तर्गत जङ्गल सफारी गर्नेहरूले विशेष सावधानी अपनाउन समेत आग्रह गरिएको छ। हिजो एकजना महिलाको बाघको आक्रमणबाट ज्यान गएसँगै बर्दिया राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रमा यस वर्ष मात्रै 10 जनाले ज्यान गुमाइसकेका छन्। डडेलधुरामा जङ्गली जनावरको आतंकले कृषकहरू हैरान भएका छन्। खेतबारीमा लगाएको तरकारी तथा अन्नबाली जङ्गली जनावरले दिउँसो र रातको समयमा आएर खान थालेपछि कृषकहरू चिन्तित भएका छन्। डडेलधुराको अमरगढी नगरपालिका 2 र 3 डोटी घटाल क्षेत्रका किसानहरू निकै चिन्तित बनेका छन्। वर्षभरि खाने खेती जेन तेन सुख दुःखमा लगाए पनि हुर्कनासाथ जङ्गली जनावरले खान थालेपछि किसानहरू दुखी बनेका हुन्। मेरो त 3 खुल्ली यहाँ आएको थिएन, यो पुरै वहाँ छ, यो तले वहाँ छ, यो पुरै पारी छ, 3 खुल्ली मान्तर हुन औरिन औरेका हुन यिन भयाउन सुँगरा लागिहाले या सुँगर उदेनी बार खाइदिन्छ कुटका गाडीबाट तब यिन रात तर्सलो भन्ने हाल्या। भक्कर खेतमा लगाएको आलु पनि बदेलले रातिको समयमा उक्लेर फाल्न थालेपछि किसानहरूले मुख्याचा बनाएर जङ्गली जनावरलाई डराइरहेका छन्। जङ्गली जनावरहरू हाल खेतभरि हुलका हुल आएर बाली नाली नष्ट पार्न थालेपछि किसानहरू चिन्तित बनेका हुन्। गहुँ जौँ लगायतका तरकारी तथा अन्नबाली जङ्गली जनावरले सकाप पारेपछि भोकमरी हुन्छ कि भन्ने चिन्तामा स्थानीय कृषक विवेक भण्डारीले बताउनुभयो। आलु खेतीको लागि असर गर्ने गर्छन्। दिउँसोमा बदेलहरू आएर त्यो उखेलिदिन्छन्। त्यसको लागि पनि स्थानीय सरकार अथवा सरोकारवालाले अलि ध्यान आकर्षण गर्ने हो भने आलु खेतीमा यो डोटी घटाल क्षेत्रमा नै आलु सुपर जोन एकदम बेस्ट तरिकाले हामीले जान सक्थ्यौँ र राम्रै प्रफिट हामीले आय आर्जन गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई। हरेक स्थानीय तहमा स्थानीय सरकार रहेका छन्। जनताको सुख दुःखमा साथ दिने जनताको नजिकको सरकारले जङ्गली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने किसानहरूको माग छ। तर वडा कार्यालयले भने जङ्गली जनावरबाट अन्नबाली जोगाउन सकस भइरहेको जनाएको छ। एकलौटी कसैको पनि छैन। चक्लबन्दीमा जाने भने हामीले सुरुवात गरेका थियौँ, तर एकलौटी नभएर अलिकति छरिएको ठाउँमा लगाइया हुनाले के गरेर अब कसरी भगाउन सकिन्छ तिनीहरूलाई जङ्गली जनावरलाई भनेर हामीले पशु त्यो हाम्रो कृषि शाखासँग पनि छलफल भइरहेको छ र यो आगामी बजेटमा अब जान सकिन्छ कसरी जान सकिन्छ भनेर पहल गरिरहेको छ। त्यसको लागि हामी प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले पनि अमरगढी वडा नम्बर 2 र 3 लाई आलु सुपर जोन क्षेत्र घोषणा गरिएको छ। स्थानीय सरकारले पनि आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेकोले जङ्गली जनावरको आतंकबाट अन्नबाली जोगाउन स्थानीय सरकारले किसानहरूलाई साथ दिनु जरुरी छ। हरिचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। कर्णाली प्रदेशमा मोतियाबिन्दुको समस्याले जटिल रूप लिँदै गएको छ। पछिल्लो समय ग्रामीण भेगका अधिकांश मानिसमा मोतियाबिन्दुको समस्या देखिन थालेको छ। चेतनाको अभाव र हेलचेक्राइका कारण मोतियाबिन्दुको समस्या जटिल बन्दै गएको हो। लकडाउन पछि आँखा अस्पताल सुर्खेतमा उपचारका लागि आउने बिरामीको सङ्ख्या वात्तै बढेको छ। कर्णालीका अधिकांश मानिसले आर्थिक अभावका कारण समयमै आँखाको उपचार गर्न नसक्दा बिरामीको सङ्ख्या बढेको हो। कर्णालीसँगै सुदूरपश्चिम प्रदेशबाट उपचार गर्न आउने बिरामी मध्ये अधिकांश बिरामीमा मोतियाबिन्दुको समस्या देखिएको छ। आँखा जाँच र शल्यक्रिया सेवा दिइरहेको यस अस्पतालले गाउँ गाउँमा जनचेतनामूलक कार्यक्रम तथा शिविर समेत गर्दै आएको थियो। तर कोरोना महामारीका कारण पछिल्लो समय यस्ता कार्यक्रम ठप्प छन्। लकडाउनले गर्दाखेरि चाहिँ हाम्रा बाह्य गतिविधिहरू जस्तै हामी सर्जिकल क्याम्प हामी सुर्खेत आँखा अस्पताल पनि जान्थ्यौँ भने तर लकडाउन पछि यो सबै बन्द भएको छ र मान्छेको मुभमेन्टहरू पनि त्यो बिचको पिरियडमा चाहिँ धेरै बन्द भयो। अलि ठुलो समस्या भएर अनि आएको देख्छौँ। किनभने हामीले 100 जनाको मोतीबिन्दुको अपरेसन गर्दाखेरि चाहिँ सुर्खेत आँखा अस्पतालमा हेर्ने हो भने 10 जनाको चाहिँ पाकेको मोतीबिन्दुको अनि भएर आउनुहुन्थ्यो भने अहिले चाहिँ त्यो 40 देखि 50% सम्म पनि अनि देख्छौँ हामी। भनेको एकदमै मोतीबिन्दुको समस्या उपचार गरिहाल्नुपर्ने बिरामीहरूले चाहिँ अनि ठाउँमा अथवा समयमा उपचार नपाएर यो समस्या चाहिँ बढ्दैछ। आँखा अस्पतालमा हाल दैनिक 200 बढी बिरामी सेवा लिन आउँछन्, जसमध्ये 30 देखि 40 जनाको शल्यक्रिया हुन्छ। 15 शय्याको यस अस्पतालमा बिरामीको चाप बढेपछि उपचारमा समेत कठिनाई भएको छ। कोभिडका कारणले अपरेसन गर्न नपाइरहेको अवस्थामा अहिले कोभिड जब अलिकति लकडाउन हटिसकेपछि चाहिँ बिरामीको चाप बिस्तारै मुभमेन्ट भएपछि बिरामी बढ्दो क्रममा बढिराखेको छ। 6 वर्ष भयो अस्पताल सुरुवात भएको। यो 6 वर्षमा आउँदाखेरि हामीले भएको अहिलेको भौतिक पूर्वाधार पुगेको छैन।
अनि अहिले भएको जनशक्ति हामीले थ्याक्न सकेको स्थिति छैन। क्रमशः भौतिक पूर्वाधार थप्दै जानुपर्ने, अहिले भएको सेवामा पनि सेवाको विशेषीकृत गरेर जानुपर्ने अवस्था छ। सुर्खेतमा आँखा अस्पताल सञ्चालनमा आएपछि आँखाको सामान्य उपचारका लागि नेपालगञ्ज, काठमाडौँ र भारत धाउन बाध्य कर्णालीवासीलाई सहज भएको छ। तर अस्पताल स्तर उन्नतिसँगै जनशक्ति तथा उपकरण व्यवस्थापनमा पनि ध्यान दिन जरुरी छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। समाचारको क्रम अझै जारी छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज कोरोना भाइरसका 94 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2781 RT-PCR परीक्षण गरेकोमा 94 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कुल संक्रमितको संख्या 2,75,518 पुगेको छ। यस्तै 55 जना निको भएका जनाइएको छ। हालसम्म निको हुनेको संख्या 2,71,550 पुगेको छ। मन्त्रालयले हाल 954 जनामा कोरोना भाइरसको सक्रिय संक्रमित रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना विरुद्धको खोप लगाउन थालेसँगै संक्रमितको संख्यामा पनि कमी आएको छ। प्रदेश सरकारले सुरुवातबाट नै कोरोना रोकथाममा उल्लेख्य काम गरेकोले संक्रमणको भयावह रूप लिन नपाएको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोनाका संक्रमित भेटिने क्रम निकै न्यून भएको छ। दिनहुँ जसो कोरोनाको परीक्षण भइरहेको भए पनि नयाँ संक्रमित कुनै दिन त शून्य जस्तै हुने गरेका छन्। प्रदेश सरकारको तथ्याङ्क अनुसार हालसम्म 1,37,500 बढीलाई कोरोना जाँच गर्दा 14,000 कोरोना संक्रमित भेटिएका थिए, जसमध्ये 13,000 कोरोना मुक्त भएर घर फर्किसकेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की तथ्याङ्क अनुसार चाहिँ संक्रमण दर चाहिँ घटेको चाहिँ छ र पोजिटिभ आउनेको संख्या न्यूनै छ भनौँ न। कुनै दिन त अब 0 नै छ। म चाहिँ एन्टिजेन टेस्टबाट पोजिटिभ आउनेहरूको संख्या चाहिँ 91 रहेको चाहिँ छ। 91 जना चाहिँ एन्टिजेन टेस्टबाटै पोजिटिभ निस्केका चाहिँ छन् भने अब अहिले अस्पतालमा रहने बिरामीहरूको संख्या एकदमै न्यून छ। 4 जना मात्रै हाम्रो अस्पतालहरूमा चाहिँ रहेका चाहिँ छन्, जुन डडेलधुरामा 1 र जोगपुरामा 1 र महाकाली अस्पतालमा 2 जना मात्रै चाहिँ बिरामीहरू चाहिँ रहेका चाहिँ छन्। हिजो 29 जनाको चाहिँ जाँच PCR टेस्ट गरिएकोमा कुनै पनि पोजिटिभ निस्केको चाहिँ छैन। प्रदेशमा कोरोनाको संक्रमित भेटिने क्रम घटेको भए पनि कोरोनाको जोखिम अझै कायम रहेकोले चिकित्सकहरूले स्वास्थ्य सतर्कता अपनाएर काममा जान सबैलाई आग्रह गरेका छन्। अहिले विभिन्न स्थानमा मेला र महोत्सव आयोजना भइरहेका छन्। त्यहाँ मानिसहरूको ठूलो भिड लाग्ने गरेको छ, तर त्यहाँ अधिकांश व्यक्तिहरूले स्वास्थ्यका मापदण्ड पालना गरिरहेको देखिँदैन, जसका कारण कोरोनाको जोखिम बढ्ने आशंका चिकित्सकहरूको रहेको छ। उहाँहरूले कोरोनाको खोप लगाइसकेका र लगाउन बाँकी सबैले स्वास्थ्यका मापदण्ड कायम राख्नुपर्ने सुझाव दिनुभएको छ। स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थी यहाँ तपाईँ हामी सबैले चाहिँ सामाजिक दूरी चाहिँ भनाइमा मात्र सीमित भयो, कसैले पनि प्रयोग गर्न सकेका छैनन्। सरसफाइमा विशेष ध्यान दिनुपर्छ। जुनसुकै रोगको लागि पनि सरसफाइ अहिले पनि उत्तिकै महत्त्वपूर्ण छ, कोभिड आउनुभन्दा अगाडि र अहिले र भोलि भविष्यमा पनि। र खोप 1 डोज लगाएर मात्रै हुँदैन, 2 डोज लगाउनु पर्ने हुन्छ। र
त्यसैले मास्कको प्रयोग गर्ने कुरा चाहिँ नि अनिवार्य रूपमा खोप लगाएको अथवा नलगाएकोले सबैले मास्क चाहिँ नि अनिवार्य रूपमा प्रयोग गर्न म सबैलाई अनुरोध गर्दछु। प्रदेशमा हालसम्म 148 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। प्रदेशमा थप कोरोनाका संक्रमित थपिन नपाउन् भन्नका लागि सबैको साथ सहयोग आवश्यक रहेकोले सबैजना सचेत बन्नुपर्नेमा चिकित्सकहरूको जोड रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोनाका संक्रमित भेटिने दर घटेको छ। चिकित्सकहरूले जोखिम कायमै रहेको भन्दै सतर्क हुन पर्ने भनिरहेका छन्। तर विभिन्न क्षेत्रमा मेला महोत्सव लगाउने क्रम बढ्दो छ। भिडभाड हुने क्षेत्रमा नागरिकहरूले स्वास्थ्य सतर्कता अपनाएका छन् त भनेर आज हामीले कैलालीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले त कोरोना पूर्ण रूपले गएको छैन होइन। अब मान्छेलाई अब यसमा के छ भनेपछि आफूले सचेत भएरै, जस्तो चाडपर्व जस्तो होली आउँदैछ होइन, चाडपर्व आफ्नो सचेत भएरै मनाउँदा ठिक हुन्छ होइन। बाँच्यो भनेपछि त अर्को साल पनि मनाउन सकिन्छ होइन। अब मास्क युज गर्नु पर्यो अनिवार्य रूपमा, सेनिटाइजर होइन। भिडभाडमा मास्क लगाएर हामीले हिँड्नुपर्छ। मेला जाँदा हामीले टाढै दूरी कायम गर्नुपर्छ हामीले। अनि अनिवार्य रूपमा हामीले साबुन पानीले मिची हात धुनुपर्छ। लगभग 30 सेकेन्ड जति हामीले साबुन पानीले मिची हात धुनुपर्छ। हातसाथ नमिलाउने, अरू के टाढाबाट नमस्कार गर्ने लापरवाही गरिरहेको छन्। यहाँ मास्कको प्रयोग छैन। भिडभाड त तमाम छन्। 2-4 महिना चाहिँ एकदम सुरक्षित घरबाट बाहिर पनि नगएर एकदम मान्छेले भोकै मरेर पनि त्यो अवस्थामा त्यसरी बसे। त्यही अवस्था अझ पनि हुनसक्छ। तर मान्छेले किन बुझिरहेको छैन त्यो हामीलाई थाहा छैन होइन। त्यो त पछिको कुरा चाहिँ अझ पनि हुनसक्छ भन्ने हामीलाई सम्भव छ। अहिले मान्छेले जताभावी हिँडिरहेछन्, जताभावी गरिरहेछन्। कतै सामाजिक दूरी छैन, मास्क लाउन छोडिहाल्यो। अनि के अरे जाता मेला महोत्सव जहाँ पनि यस्तो भिडभाडका भइरहेछ, बजारमा पनि त्यत्तिकै भिड छ होइन। त्यो जोगिनलाई आफूले चाहिँ एकदम सेफ्टी हुनु पर्यो, मास्क लाउनु पर्यो, सेनिटाइजरहरू बस्नु, सामाजिक दूरी बस्नु पर्यो। अझै पनि यो समस्या आउनु सक्छ होइन। त्यो भन्नु सकिन्न। बेलैमा सचेत भएर हामीले आफूलाई चाहिँ सुरक्षित हुनु पर्यो। पहिले चाहिँ सतर्कता अपनाएकै थियो। अहिले चाहिँ मान्छेहरू यो त कोरोना त सामान्य हो, केही हुँदैन भनेर मान्छेहरू भनिरहेछन्। त्यसले गर्दा चाहिँ भविष्यमा नराम्रो असर पर्न सक्छ। अनि कुनै बाहिर अरू ठाउँमा पनि यो रोग फेरि बल्झिएर विभिन्न मान्छेहरूलाई चाहिँ नराम्रो घटनाहरू घटिरहेछ। अनि त्यसले गर्दा चाहिँ हामीले सामाजिक दूरी अपनाएर अनि सेनिटाइजरले हातहरू धोएर भिडभाडमा नजाने। अनि हामीहरूले हिँड्दाखेरि भिडभाडमा हिँड्नु हुन्न अनि दूरी कायम गर्नुपर्छ। अनि मान्छे हामीहरूले बाहिर गएर बाहिरबाट भित्र जाँदाखेरि मिची हात धुनुपर्छ। र आउँदै गरेको होलीमा हामीहरूले ग्याङ बनाएर होली बनाउनु हुन्न, घरमै होली बनाउनु पर्छ। बाहिरबाट जाँदाखेरि हात खुट्टा धुने र सरसफाइमा ध्यान दिने। परिवार नियोजन सङ्घ बाँके र जानकी गाउँपालिकाको सहकार्यमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर जाँच निशुल्क शिविर सञ्चालन गरिएको छ। जानकी गाउँपालिकाको विभिन्न वडामा पाठेघरको मुखको क्यान्सर परीक्षण शिविर सञ्चालन गरिएको हो। जानकी गाउँपालिकाको वडा नम्बर 1 को साईगाउँ बडैयामा 21 जना, 3 नम्बर वडाको इन्द्रपुरमा 49 जना, 4 नम्बर वडाको स्वास्थ्य संस्थामा 38 जना र 6 नम्बरको गनापुरमा 26 जना गरी सो शिविरबाट 142 जना महिलाले सेवा लिएको परिवार नियोजन सङ्घ बाँकेका अध्यक्ष डाक्टर मुना श्रेष्ठले जानकारी दिनुभयो। महिलाहरूको चाहिँ सहभागिता एकदमै के अरे उत्साहजनक देखियो। हामीहरूले सोचेको भन्दा बढी र गाउँघरको महिलाहरू पनि आएको छन्। र यो VIA टेस्टले महिलाहरूलाई पाठेघरको क्यान्सर भएको छ कि छैन भनेर फाइन्ड आउट हुने र त्यो गरिसकेपछि 5 वर्षसम्म यसले रिल्याक्स गराउने मेन्टली हामीले हुँदैन भनेर। मधेसी बाहुल्यता भएको सो गाउँपालिकामा सानो उमेरमा विवाह हुने र आमा बन्ने हुँदा उनीहरूमा
पाठेघरको समस्या रहेको जाँचका क्रममा पाइएको परिवार नियोजन सङ्घमा कार्यरत सिनियर स्टाफ नर्स सुषमा आचार्यले जानकारी दिनुभयो। उनीहरूमा सेतो पानी बग्ने, पाठेघरको मुख सुनिएको साथै पाठेघरको मुख वरिपरि सिस्ट प्लाएको जाँचको क्रममा पाइएको छ। धेरै जस्तो महिलाहरूको सेतो पानी खस्ने हामीले पाइरहेका छौँ। कसैको जाने सिस्टहरू भेटेको छ अनि कसैको स्वेलिङ भएको छ। यसको लागि हामीले औषधहरू लेखिदिने र जानकी गाउँपालिकासँग कोर्डिनेसन गरेर हामीले क्याम्पहरू सञ्चालन गरिरहेका छौँ। शिविरमा सेवा लिन आउने महिलाहरूमा क्यान्सरको कुनै लक्षण नदेखिएको भए पनि उनीहरूमा समयमा महिनावारी नहुने, पाठेघर खसेको तथा अन्य प्रजननका समस्या देखा परेको स्टाफ नर्स सुमित्रा गुरुङले जानकारी दिनुभयो। अरू क्यान्सरमा चाहिँ यही कारण हो भन्ने कुरा हुँदैन, किन भन्दा रिस्क फ्याक्टरहरू हुन्छन्। तर हाम्रो यो पाठेघरको मुखको क्यान्सर गराउनलाई चाहिँ एचपिभी भाइरस भन्ने हुन्छ, एचपिभी भाइरसले गर्दा गर्ने हो हैन। जानकी गाउँपालिका वडा नम्बर 4 स्वास्थ्य संस्थाका इन्चार्ज नन्द गिरीले सानो उमेरमा विवाह र आमा बन्ने हुँदा प्रजनन सम्बन्धी समस्या लिएर हरेक महिना जसो महिलाहरू स्वास्थ्य संस्था आउने गरेको बताउनुभयो। पाठेघरको मुखको क्यान्सरको परीक्षण गराइएपछि आगामी 5 वर्षसम्म पाठेघरको मुखको क्यान्सरबाट जोगिन सकिनेछ। परिवार नियोजन सङ्घ बाँकेमा पनि न्यूनतम शुल्क तिरेर यो सेवा लिन सकिने अध्यक्ष डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन गरिने भएको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराई व्यवस्थापन गर्ने उद्देश्यले उनीहरूको लागत सङ्कलन गर्न लागि हो। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीले आयोजना गरेको कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न कठिनाई भइरहेको बताएका थिए। भूमिहीन सुकुम्बासीहरूले रकम तिर्न नपर्ने गरी सुरक्षित ठाउँमा सर्ने र अव्यवस्थित तरिकाले बस्नेहरूले केही रकम तिरेर सुरक्षित ठाउँमा सारिने भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीका प्रमुख टिकाराम ढकालले बताउनुभयो। स्थानीय तहका प्रमुखहरूले जोखिममा रहेका बस्तीहरूलाई व्यवस्थापन गर्नेतर्फ जोड दिन आवश्यक रहेको बताएका थिए। सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने उद्देश्यले स्थानीय तहका प्रतिनिधिहरूसँग छलफल गरिएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीले वैशाख अन्तिमसम्म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको तथ्याङ्क सङ्कलन गरेर पठाउन अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा सरकारी कर्मचारीहरू चढेको एउटा बस सडकमा राखिएको बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु भएको छ। बम विस्फोटमा परि 5 महिला र 1 बालक मारिनुका साथै अन्य 17 जना घाइते भएका मन्त्रालयका प्रवक्ता नसरुल्लाह नसेरीले बताउनुभयो। आक्रमणको हालसम्म कुनै समूहले पनि जिम्मा लिएको छैन। त्यसैगरी मङ्गलबार उत्तरी अफगानिस्तानको बघालान युनिभर्सिटीका विद्यार्थी र शिक्षक बोक्ने एक बसमा भारी हतियारसहित बन्दुकधारीहरूले आक्रमण गरेका थिए। अफगानिस्तान सरकार र तालिबान बीच शान्ति वार्ता चलिरहेको भए पनि पत्रकार, कार्यकर्ता र सरकारी कर्मचारी विरुद्ध हत्या जारी रहेको छ। पछिल्लो केही महिना यता अफगानिस्तानमा हिंसा बढेको छ। अफगानिस्तानका सर्वसाधारणलाई लक्षित गरी गरिएको हमलाप्रति संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदले निन्दा गरेको छ। अब आर्थिक समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 4500 सवारी साधनलाई कारबाही गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीका प्रवीण आचार्यका अनुसार नियम विपरीत
सञ्चालन भएका सवारी साधनलाई कारबाही गरिएको हो। कारबाहीबाट कार्यालयले 28,21,000 राजस्व सङ्कलन गरेको छ। सवारी दुर्घटनाबाट हुने मानवीय क्षति न्यूनीकरण हुँदै गएको कार्यालयले जनाएको छ। सवारी दुर्घटनाका कारण अघिल्लो आर्थिक वर्षमा 32 जनाको मृत्यु भएको थियो भने चालु आर्थिक वर्षको फागुनसम्म 4 जनाको मृत्यु भएको छ। दुर्घटना न्यूनीकरण, राजस्व वृद्धि तथा सडकमा गरिने जथाभावी पार्किङ रोक्ने कार्यमा सफलता मिलेको प्रहरी नायब निरीक्षक आचार्यले बताउनुभयो। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। हिजो प्रतितोला 86,600 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 300 रुपियाँले बढेर प्रतितोला 86,900 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रतितोला 86,450 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। चाँदीको मूल्य भने आज प्रतितोला 10 रुपियाँले घटेर 1,270 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नवलपरासीको बर्दघाट नगरपालिकामा प्रथम बर्दघाट नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। नगरपालिकाले आयोजना गरेको प्रतियोगितामा 5 स्वर्ण 2 रजत र 4 काँस्य हात पार्दै राजा महात्मा पूर्णभद्र मावि प्रथम भएको छ। त्यसैगरी 4 स्वर्ण 2 रजत र 5 काँस्य पदक प्राप्त गरी सरस्वती मावि कुञ्जनपुर दोस्रो हुन सफल भएको छ भने न्यू लाइफ सेकेन्डरी स्कुल 4 स्वर्ण 2 रजत र 1 काँस्य प्राप्त गरी तृतीय भएको छ। प्रतियोगितामा भलिबल, हाई जम्प, लङ जम्प, सर्टफुट, ज्याभलिङ थ्रो र रनिङ लगायतका खेलहरू समावेश भएका थिए, जसमध्ये रनिङतर्फ 100, 200 र 400 मिटरको एकल, 400 मिटर र 1600 मिटरको रिले दौड समेत प्रतियोगितामा सम्पन्न भएको छ। त्यसैगरी सर्टफुटतर्फ छात्राका लागि 8 पाउन्ड र छात्रका लागि 12 पाउन्डको सर्टपुट प्रतियोगिता भएको थियो। बर्दघाट नगरपालिकाका 5 वटा संस्थागत र 11 वटा सामुदायिक गरी 26 वटा विद्यालयको विद्यार्थीहरूले प्रतियोगितामा सहभागिता जनाएका थिए। अब मौसम। आज देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता, सरकारमा सहभागी 3 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय। बर्दियामा आतंक मच्चाइरहेको नरभक्षी बाघ निकुञ्जको नियन्त्रणमा, आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकलाई जङ्गलमा हिँडडुल गर्न रोक। कर्णाली प्रदेशमा मोतियाबिन्दुको समस्या जटिल बन्दै, आँखा अस्पतालमा उपचार लिने बिरामीको चाप बढ्यो। अफगानिस्तानमा सरकारी कर्मचारी चढेको बस सडकमा राखेको बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु, 17 घाइते। र नवलपरासीमा प्रथम बर्दघाट नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न, 5 स्वर्ण सहित पूर्णभद्र मावि प्रथम। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।